एउटा सफल एजेन्टले कहिले पनि कसैलाई लाइफ इन्स्योरेन्स बेच्दैन। उसले त्यसबाट हुने फाइदा र इन्स्योरेन्स नगरे घाटा के हुन्छ त्यो स्टोरी बेच्ने गर्छ। किनकि तपाईको प्रोडक्टमा र तपाईको कम्पनीमा कसैलाई इन्ट्रेस्ट हुँदैन। तपाईले उसलाई के फाइदा दिँदै हुनुहुन्छ, उसको कुन निड्स तपाईले पूरा गर्दै हुनुहुन्छ, उसलाई त्यसमा मात्र इन्ट्रेस्ट हुन्छ। साथीहरु, सेल्स मात्र एउटा यस्तो एक्टिभिटी हो, स्किल्स हो जुन युनिभर्सल छ। किनकि यो विश्वमा सबैले हरेक समय केही न केही कसैलाई बेचिरहेकै हुन्छ। बिजनेसम्यानले आफ्नो प्रोडक्ट, प्रोफेसनलले आफ्नो सर्भिस, पोलिटिशियनले आफ्नो सपना बेचिरहेछ र इभन बच्चाहरूले आफ्नो आमाबुवालाई खुसी बेचिरहेको हुन्छ। इनफ्याक्ट भगवानले पनि आफूलाई बेच्न सेल्सम्यान राख्नु भएको छ। मन्दिरमा पुजारी, चर्चमा फादर। यानी सेल्स स्किल्स बिना न तपाई पैसा कमाउन सक्नुहुन्छ, न बिजनेस चलाउन सक्नुहुन्छ, न घर नै। मैले भर्खरै दुईवटा बेस्ट अथर जिग जिग्लरको सिक्रेट्स अफ क्लोजिङ द सेल र ब्रायन टासीको साइकोलोजी अफ सेलिङ भन्ने दुईवटा बुक्सहरू पढे। अरू पनि थुप्रै अडियो बुकहरू र आफ्नै बिजनेस एक्सपिरियन्सबाट समग्रमा हेर्दा खुसीको कुरा के छ भने सेल्सको रुल्स वा टेक्निक सबै सेम छ। सबैले यही रुल्स युज गरेर इलन मस्कदेखि बिल गेट्ससम्म सबै आफ्नो गन्तव्यमा पुगेका छन्। भनेपछि यदि तपाईलाई पनि आफ्नो सेल्स बढाउनु छ भने यो चारवटा टेक्निक्स फलो गर्न सक्नुहुन्छ। भिडियोलाई अन्त्यसम्म हेर्नु होला, किनकि यो चौथो पोइन्ट्स सबैभन्दा इम्पोर्टेन्ट छ। यो गर्नु भएन भने पहिलो तीनवटै स्टेप्स जिरो। चारवटै पोइन्ट्स मध्ये कुन चाहिँ पोइन्ट्स राम्रो लाग्यो कमेन्ट पनि गर्नु होला र यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब पनि अवश्य गर्नु होला। एक दिन म दिउँसोको टाइम थियो, अफिसबाट तल झरेर छेउको हिमालयन जाफा कफी सपमा बसेर कफी पिउँदै थिएँ। अचानक एकजना 22 वर्षकी केटी मेरो अगाडि आएर सर सर एकदम एक्साइटेडमा सर सर म जस्ट तपाईसँग पहिलोचोटि भेट्दैछु, तपाईसँग 3 मिनेट कुरा गर्न चाहन्छु। तपाईसँग यदि टाइम छ भने मसँग एउटा यस्तो प्रोडक्ट छ जसले तपाईको लाइफ चेन्ज गर्न सक्छ सर। I said okay because I was impressed, not because she was a girl but because of her presentation, excitement, her professional get-up, her way of presentation। र साथीहरु, यही नै हो पहिलो रुल्स अफ सेल्स, इम्प्रेसन। किनकि फर्स्ट इम्प्रेसन इज लास्ट इम्प्रेसन। स्टोरी त्यही सकिएन। त्यसपछि त्यो सेल्स गर्लले मसँग एकदम ठुलो ठुलो क्वेशन्स सोध्न थालिन्। सर, तपाईँ एकदम एजुकेटेड, बुद्धिमान जस्तो देखिनुहुन्छ, हो कि होइन? तपाईँ एकदमै धनी मान्छे बन्न चाहनुहुन्छ, हो कि होइन? तपाईँ आफ्नो आमाबुवालाई खुसी राख्न चाहनुहुन्छ, हो कि होइन? यस यस यस। सर, तपाईँ पेसाले के हुनुहुन्छ? मैले भने म एउटा सीए हुँ। के गर्नुहुन्छ तपाईँ? मैले भने म बिजनेस कन्सल्टिङ गर्छु, बिजनेस ट्रेनिङहरू पनि गराउँछु। ओके सर, तपाईले थुप्रै क्लाइन्ट्सहरूलाई आफ्नो सर्भिस बेच्न चाहनुहुन्छ, यस सर नो? यस यस। उले मलाई यसरी क्वेशन गरिन् कि मैले सबको जवाफ यस यसमा दिँदै गएँ। इन्डाइरेक्टली उनले मसँग एग्रिमेन्ट फ्रेमिङ क्वेशन सोध्दै गइन् र मसँग एउटा र्यापो बिल्ड गर्दै गइन्। मैले पनि यस यस भन्दै गएँ। र यही नै हो हाम्रो दोस्रो टेक्निक, 5 यस एप्रोच। यदि तपाईले 5 चोटि कुनै कुराको यस यस जवाब दिँदै जानुस्, तपाईले छैटौं चोटि पनि के भन्नुहुन्छ? यस। र लास्टमा त्यो सेल्स गर्लले मलाई के भन्यो भने सर, एउटा गरिब मान्छेको घरमा के हुन्छ त्यो त थाहा छैन, तर एउटा रिच मान्छेको घरमा एउटा ठुलो लाइब्रेरी हुन्छ। रिच बन्न सेल्स स्किल जान्न एकदमै इम्पोर्टेन्ट हुन्छ सर। यो दुईवटा बुक्स मैले तपाईको लागि ल्याएको छु सर, के तपाईँ यो लिन चाहनुहुन्छ? तपाईँ नै भन्नुस् मेरो एन्सर के थियो होला? यस यस। सी सोल्ड मी हर बुक। 20 दिन उनले मलाई। यहाँसम्म भन्नुस् त्यो सेल्स गर्लले के टेक्निक युज गर्यो? पहिलो, फर्स्ट इम्प्रेसन लास्ट इम्प्रेसन। दोस्रो, 5 यस एप्रोच। र त्यो बाहेक मसँग सबैभन्दा पहिले र्यापो बिल्ड गर्ने काम गरिन्। यसले मसँग ट्रस्ट बिल्ड गर्ने काम गर्छ, एउटा प्रोफेसनल रिलेसनशिप बनाउने काम गर्छ। अर्को, सी वाज नट सेलिङ द प्रोडक्ट, सी वाज सेलिङ हरसेल्फ फर्स्ट। उनले आफ्नो प्रोडक्टमा त कन्फिडेन्स थियो नै, आफूमाथि पनि उनलाई एकदमै कन्फिडेन्स देखिन्थ्यो। अर्को, उनले मेरो निड एनालाइसिस पनि गरिन्। मलाई चाहिएको के छ? सी हैड मेनी अदर बुक्स बट सी सोल्ड मी सेल्स बुक्स ओन्ली। साथीहरु, ट्राई टु अन्डरस्ट्यान्ड, यो खुबी जसमा हुँदैन, यो बुझ्नुस् कि जसले यो बुझ्यो उसैले दुनिया जित्यो।
यो सब भइसकेपछि मैले त्यो सेल्स गर्ललाई एउटा प्रश्न सोधेँ। तिमी त बुक्स बेच्दो रहेछौ, एउटा सेल्सम्यानको काम गर्दो रहेछौ, मलाई भन बिहानदेखि म जस्तो कतिजनासँग तिमीले भेट्यौ छ अनि कतिजनाले सामान किने त? उनले भनिन्, सर मैले बिहानदेखि 40 जनासँग कुरा गरिसकेँ र अहिले तपाईँ मिलाएर मैले 6 जनालाई बेचिसकेँ। वाट? मैले सोधेँ 34 जनाले रिजेक्ट गर्यो, यानी 85% नो। त्यसपछि त्यो सेल्स गर्लले के भनिन् भन्दा, सर यस रिजेक्सन आउँछ, धेरैजनाबाट नो एन्सर मात्र आउँछ, बट मेरो लागि त्यो नो होइन, नेक्स्ट अपर्च्युनिटी हो। म सधैँ पोजिटिभ एटिट्युड लिएर हिँड्छु। मैले हरेकको नोबाट सिकेर अब मेरो नेक्स्ट प्रेजेन्टेसन कसरी बनाउने ताकि अब नेक्स्ट क्लाइन्ट्सले मलाई नो भन्ने मौकै नपाओस्। म त्यो इम्प्रुभमेन्टमा लागिरहन्छु सर। मैले 1 महिना पहिले 40 जनामा 1 जनालाई बेच्थेँ, अहिले मैले 6 जनालाई बेच्दैछु र नेक्स्ट 6 महिनापछि 40 मा 20 जनालाई बेच्छु सर। यसरी नै म आफूलाई आफ्नो प्रेजेन्टेसनलाई सुधार्दै जान्छु सर। र सबैभन्दा मेन म हरेकसँग पोजिटिभ रिलेसनसिप बनाउँदै जान्छु, उनीहरूको लाइफमा केही न केही भ्यालु एड गर्दै जान्छु। मेरो लागि त्यो 6 वटा सेल्स ठुलो होइन, मेरो लागि त्यो 40 जना क्लाइन्टलाई भेट्नु त्यो इम्पोर्टेन्ट हो सर। र यही नै हाम्रो थर्ड रुल हो, हाउ टु ह्यान्डल द रिजेक्सन्स एन्ड मेक रिलेसनसिप। र अब लास्ट टेक्निक अफ सेल्स हो क्लोजिङ इट बाई क्रिएटिङ अर्जेन्सी। यो गर्नु भएन भने माथिको सबै टेक्निक बेकार छ। यसको एउटा इक्जाम्पल के छ भने तपाईलाई चापाकल त थाहा छ, सहरतिर त कमै पाइन्छ, गाउँतिर त पानी खानलाई अहिले पनि बढी चापाकल नै युज गरिन्छ। यदि त्यो चापाकलमा पानी सुक्यो भने त्यसमा जबसम्म पानी आउँदैन तबसम्म तपाईले चलाइराख्नुपर्छ। यदि तपाईले बीचमै छोड्नु भयो भने फेरि सुरुदेखि नै सुरु गर्नुपर्ने हुन्छ, हो कि हैन? सेम कुरा सेल्समा नि उत्तिकै लागू हुन्छ। यदि तपाईले माथिको सबै टेक्निक फलो गर्नुभयो र यो स्टेपलाई छोडिदिनु भयो भने तपाईको सबै मिहिनेत त्यही वेस्ट भएर जान्छ। 99% सेल्सम्यानको सेल्स नहुनुको सिक्रेट पनि यही हो। इमिडिएटली सेल्स एग्रिमेन्ट क्लोज गर्नुस्, डिल फाइनल्स गर्नुस्। दराजमा हेर्नुभयो भने ओन्ली 1 स्टक लेफ्ट, बाई नाउ गेट 10% डिस्काउन्ट भनेर भन्नु नै अर्जेन्सी क्रिएट गर्नु हो। सेल्स क्लोज गर्नलाई सेल्सको लागि यो टेक्निक हामीलाई एकदमै इम्पोर्टेन्ट हुन्छ। कस्टमर बल्ल तल्ल रेडी भयो सामान किन्न, तर तपाईले यदि बेच्न ढिलो गर्नुभयो भने यु विल नेभर नो उसको माइन्डसेट कहिले चेन्ज हुन्छ, वा अर्को सेल्सम्यानले आएर बेचिसक्या हुन्छ। एउटा मात्र तरिका हो फलो अप एन्ड क्रिएट अर्जेन्सी फर सेल्स। आज हामीले सेल्स के हो, यो कसरी गर्ने, यसको 4 वटा स्टेप बाई स्टेप रुल्सहरू पनि सिक्यौँ। त्यो सेल्स गर्ले ती 2 वटा बुक्सहरू मलाई बेचिन् र मैले यसबाट सिकेको टेक्निकहरू तपाईलाई बेच्दैछु। एउटा काम गर्नु होला, आजको यो भिडियो कस्तो लाग्यो कमेन्टमा अवश्य लेख्नु होला र तपाईले आफ्नो सेल्स बढाउन के गर्दै हुन्छ त्यो पनि शेयर गर्नु होला। हामी यस्ता भिडियो अब तपाईहरुको लागि भनेर रेगुलर बनाइरहेका छौं। नेक्स्ट के हेर्न चाहनुहुन्छ, कुन टपिकमा भिडियो हेर्न चाहनुहुन्छ त्यो पनि सजेस्ट गर्नु होला। आजको भिडियो प्रेमपूर्वक हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। सी यू अन द नेक्स्ट भिडियो।